यसको लागि पनि हामीलाई संस्थाकै आवश्यकता थियो। गुड मर्निङ श्यामजी, गुड मर्निङ जितेन्द्र कुमारजी, सबैजनालाई गुड मर्निङ। हुन त त्यो केही कमेन्टहरू हेरिरहेछु, कसैको पोस्ट हेरिरहेछु, तर मेरो आत्मविश्वास धेरै बलियो छ। यस्ता पोस्टहरूले मलाई कहिले पनि केही फरक परेन। मलाई यो पनि थाहा छ कि नेपालमा केहीजनाले ग्रुप बनाएर नै यसलाई असफल पार्ने प्रयासतिर गइरहेको छ। खोइ किन किन हो, नेपालमा अरू समुदायभन्दा पनि हाम्रै समुदायमा मान्छेलाई एकअर्को खुट्टा तान्ने बानी धेरै रहेको छ। कम्तीमा हामी त्यसो नगरौँ न, अहिले मेरो अनुरोध छ। यसमा सबैजना मिलेर समयभित्र ऊ गर्नुहोस्। मैले यहाँ जुन एग्रिमेन्ट गरेको छु, त्यो एग्रिमेन्टमा एकदमै लेखिएको छ कि यो बिचमा यदि मैले एग्रिमेन्टबाट फिर्ता हुन चाहेमा, मतलब एग्रिमेन्ट तोड्न खोजेमा, मलाई कानुनी रूपले सजाय हुनसक्छ। यिनीहरू पाकिस्तानको कोर्टमा यिनीहरू मेरो खिलाफ दिन सक्छ। प्लस त्यो जुन ई स्टाम्प पेपरमा त्यो भएको छ र त्यसको मान्यता सबैतिर छ, र मलाई वकिलले नै भन्यो, उनीहरूलाई पनि भन्यो, मलाई पनि भन्यो कि अन्तर्राष्ट्रिय लेभलमा पनि त्यो मुद्दा लाग्न सक्छ। मैले पनि एउटा प्रश्न राखेको थिएँ कि के यो परिवार आज ब्लड मनी लिएर माफी दिने तयार भएको छ, एग्रिमेन्ट बनाइरहेछ, भोलि त मुकर्दैन, मतलब फिर्ता हुँदैन, अनि त्यहाँ प्रश्न लेखेछ कि फिर्ता हुन पाउँदैन, यो माफीनामा जुन यिनीहरू दिइरहेछ त्योबाट अब फिर्ता हुन पाउँदैन। त यो हाम्रो लागि एउटा पोजिटिभ कुरा हो। म वकिलले मेरै सल्लाहमा लेख्यो र म राजी भएँ कि ठिक छ, यो लेख, जब यिनीहरू फिर्ता हुन सक्दैन तपाईँ लेख्नुहोस् र मेरो बारेमा पनि लेख्नुहोस्, मलाई केही पर्दैन, किनभने मलाई विश्वास छ कि यो 30 लाख रुपियाँ जम्मा हुन्छ। एकदम सबैजना हामी मिलेर चाहे पनि कुनै ठुलो रकम होइन। आज भर्खर 29 लाख रुपियाँ एकजना नेपालीको लागि साउदीमा जम्मा भएको छ। अहिलेलाई कसैलाई केही सोध्नु छ भने तपाईँहरू कमेन्ट गर्नुहोस्, म जवाब दिन्छु। यसरी कुरा पनि भइरहेको छ यहाँ, अब यो देशमा अब त्यो मेरो साथी, मैले पाकिस्तानी साथी बनाएको छु, बाहिर छ, उमेश पासवान, हामी कतारवासी नेपाली दाजुभाइ र दिदीबहिनीहरू सबै मिलेर उमेश यादवलाई बचाउने, के लेखेको छ, बचाउने 1 रुपियाँ जम्मा गर्छौँ, सम्बन्धित निकायसम्म पुर्याउँछु। धेरै राम्रो उमेश पासवानजु, तब सबैजना आआफ्नो तरिकाले कसरी तपाईँहरू गर्न सक्नुहुन्छ, सबैजना गर्नुहोस्, सबैजना त्यहाँ एकाउन्टमा पठाउनुहोस्, र तपाईँहरू विश्वास गर्नुहोस् कि त्यो एकाउन्टको एक पैसा पनि यताउता जाँदैन। यसमा पैसा यताउता जाने कुरै छैन, खर्चको कतै कुरै छैन, सिधै त्यो एकाउन्टको भएको पैसा जति छ त्यो सबै सिधै परराष्ट्र मन्त्रालयलाई जान्छ, र परराष्ट्र मन्त्रालयबाट यहाँ पाकिस्तान एम्बेसीलाई आउने हो त्यो पैसा, र त्यसमा खर्च एक पैसा पनि हुँदैन। त्यो एकाउन्टमा जसले जति पैसा जम्मा गर्छ सब त्यसैमा रहन्छ। र हिजोको डेट, आज बिहान मैले त्यो गरेको थिएँ, हिजोको डेटदेखि जबसम्म 30 लाख पुग्छ त्यो डेटको सबै, त्यसको एक एकजनाको नाम र सबै तपाईँको अनलाइनमा राखिनेछ। कहिले कब तक छुटेस उमेश साहिल राजा, कब तक छुटेस उमेश, कब तक कहिलेसम्म छुट्छ त्यो मलाई जानकारी छैन, किनभने त्यो त्यहाँ साउदीको अदालतले त्यो निर्णय गर्ने हो। तर हामीले प्रक्रिया पुगाइदिने हो, प्रक्रिया पुगेपछि उनीहरू अब त्यो अनुसारले कहिले छोड्ने त्यो तिनीहरूको निर्णय हो। साउदी अदालतको के गर्छ गर, उनीहरूको कानुन, उनीहरूले कहिले के गर्छ गर्दै, हामीसित वकिल छैन, वकिल भएको भए हामी कानुनी परामर्श लिन सक्थ्यौँ। नेपालले अहिलेसम्म उमेशको लागि वकिल राख्न सकेको छैन, अब यो विडम्बना छ। दाई, डेट कहिलेसम्म ब्लड मनी पेमेन्ट गर्ने हो? दिनेशजी, हामीले म आज बिहान नै त्यो पोस्ट गरेको थिएँ,
कि यो 15 दिनभित्र सबैजना मिलेर गर्नुहोस् न, र हुन्छ तपाईँहरू चिन्ता नगर्नुहोस्। जसरी मलाई मेसेज आइरहेछ तपाईँको अमेरिकाबाट, अस्ट्रेलियाबाट, त्यहाँ रहेका सङ्घ संस्थाहरू सबैले गर्छ, अलिअलि थोरै थोरै सबैले गर्छ, यसमा धेरै ऊ गर्नु छैन, टेन्सन नलिनुहोस्। थोरै थोरै गरे पनि हामी गर्न सक्छौँ। वाचिङ फ्रम अस्टिन युएसए, सेल्युट यु सर, वी विल हेल्प टु सेभ उमेश यादव। हो अयुब नेपालीजी, रियली भन्नुभयो, यो नेपालीको एउटा ज्यानको कुरा हो, र त्यस बेला 12 वर्ष पहिला अब जे भयो भयो त्यो एउटा दुर्घटना थियो। जसरी मैले सबै भित्रबाट पनि जानकारीहरू प्राप्त गरेको छु, उमेशसित काम गर्ने अर्को साथीहरूसित पनि म कुरा गरेको छु, उनीहरूले पनि त्यही जानकारी गराएछ कि दुर्घटना थियो। र ठिकै छ, उमेशले जे गर्यो गर्यो, उमेशको परिवारले, उसको दाजुहरूले स्वयं माफ गरिसकेको अवस्थामा अब हामीले दिनेश ठाकुर सर, तपाईँको मनको कुरा पुरा हुन्छ, हामी सबै नेपाली मिलेर तपाईँको सहयोग गर्छु। यस्तो छ, मलाई सहयोग, मलाई नगर्नु सहयोग, यो सहयोग उमेश यादवको लागि हो। म पनि तपाईँ जस्तै सहयोग गरिरहेछु उमेशलाई। ठिकै छ, तपाईँको मैले भावना बुझेँ, तर मलाई होइन कि, हामी सबै मिलेर उमेशलाई सहयोग गरिरहेछु। तपाईँहरूलाई कसैलाई प्रश्न राख्नु मन छ भने राख्न सक्नुहुन्छ। राउत सिआर, तपाईँ र पाकिस्तानी परिवारको बिचमा भएको सम्झौतालाई कतार सरकारले मान्दैन भने त्यसपछि के गर्नुहुन्छ? कनक राउत सिआरजी, यो कतारको होइन, यो साउदी अरेबियाको केस हो, र यो करार, हाम्रो बिचको करारनामा साउदी अरेबियाले मान्छ कि मान्दैन त्यो होइन, साउदी अरेबियाले आज होइन, 2011-12 बिचमै ब्लड मनीको लागि पाकिस्तान एम्बेसीलाई चिठी पठाएको थियो, र मलाई लाग्छ यो जानकारी हाम्रो नेपाल एम्बेसीलाई पनि थियो। किनभने यदि तपाईँहरू अलिकता गुगल सर्च गर्नुहोस् 2012, त्यहाँ थाहा पाउनुहुन्छ, गुगलमा छ लिङ्क। तर अब अहिले म त्यो कुराहरू पनि गर्न चाहदिनँ, त्यस बेला के भयो भएन। त्यहाँको तपाईँलाई भन्थ्यो, त्यहाँको कानुनमा ब्लड मनी दिएर माफी हुन्छ, त्यो कुरा लेखिएको छ एकदम प्रश्नसँग। जे गर्नुपर्छ मेसाहरूको लागि त्यतिमा हामी सहयोगको लागि तयार छौँ। वीरेन्द्र मेहताजी, थ्याङ्क, धन्यवाद वीरेन्द्र मेहताजी, हामी सबैले गर्नुपर्छ। उमेश पासवानजीले के लेख्नु, हामीले जम्मा गर्नु सुरु गरिसके सर, तर नेपाल सरकारमाथि अलिकति पनि विश्वास छैन। उमेश यादवलाई बचाउनु रियल हिरो तपाईँलाई, हजुरमाथि ठिक छ। उमेश पासवानजी धन्यवाद, म यो एउटा प्रयास गरेको, र मलाई विश्वास छ, मेरो दिलले कतै भनिरहेछ, मलाई मात्र होइन, यहाँ तपाईँहरूलाई आशा, यहाँ पाकिस्तानीहरूलाई पनि विश्वास छ कि उमेश छुट्छ। पाकिस्तानीहरू स्वयं यहाँ फन्ड जम्मा गर्ने प्लान बनाइरहेछ, यो कुरा पनि म तपाईँहरूले भनिदिउँ, यहाँ पाकिस्तानी स्टुडेन्टहरूले प्लान बनाइरहेछ। एकाउन्ट सियर किजिए सरोज भाइ, जो हो सकता है करेंगे इंशाल्लाह। साहिल राजाजी शुक्रिया, अकाउंट मेरा आज का पोस्ट देखिए, उसमें मैंने अकाउंट शेयर कर चुका हूँ। दाजुले गरे प्रत्येक, लेकिन दीपेंद्र यादव जी ले के लेख्नु, दाजू जे करे प्रत्येक, हाँ हाँ बहुत धन्यवाद। दिनेश ठाकुर सरोज, उमेश यादवलाई जन्म दिने उहाँको आमा बुवा हो, तर तपाईँ उहाँको लागि भगवान होइन सर, हामी म भगवान होइन, यही हामी
उतातिरको जुन उछाक हामी चाँडै कसैलाई भगवान् मसिहा बनाइदिन्छौँ त्यो होइन। एकैछिन लाग्छ, मेरो साथी आयो, एकैछिन। कौन है, कहाँ रहते हो यार इतना देर तक? हाँ तुम तो लाइव में है। कहाँ सोना है? हेर्नुभयो, हामी र पाकि यो पाकिस्तानी मित्र हो, साथी हो, र कति मिलेर हामी बसिरहेछौँ, जे जस्तो छ हामी बसिरहेछौँ। र यो साथीले मलाई एक मिनट पनि छोड्दैन, जहाँ जहाँ जानु छ वहाँ वहाँ जान्छ, है कि नै छत थियो। अच्छा, ठंडा लगा होगा इसलिए आ गया। आयुब नेपाली, हामी युएसएबाट कसरी ट्रान्सफर गर्न सकिन्छ सर? रिलायबल एकाउन्ट नम्बर उपलब्ध गरिदिउँ सर। अब म आयुब नेपालीजी, म अब यति बेरदेखि भन्दैछु, कसरी कुन एकाउन्टलाई रिलायबल भनिन्छ मलाई अलिकति त्यो बुझाइदिनुहोस्। मैले आज बिहान एउटा फाउन्डेसनको एकाउन्ट दिएछु, र त्यो जब म भन्दैछु कि विश्वास गर्नुहोस्, अब जसले विश्वास गर्दैन त्यसलाई त म केही भन्न सक्दिनँ। विश्वास गर्नु, त्यो ब्रान्च, त्यहाँ त्यो ब्याङ्कको ब्रान्च म्यानेजरको पनि म फोन नम्बर राख्छु, पोस्ट गर्छु, उसलाई सोद्धा पनि हुन्छ। अहिले म पाकिस्तानमा छु, नेपालमा भयो भने म त्यहाँ गएर नेट ब्याङ्किङको पनि सुविधा लिन्छु, र नेट ब्याङ्किङबाट प्रत्येक दिनको स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट तपाईँको अनलाइन राख्छु, यसको अनलाइन राख्छु। यति राख्यो भने त विश्वास लाग्नुपर्ने सबैलाई। र यसमा अलिकता जस्तो कि तपाईँ वायर ट्रान्सफरबाट पनि स्विफ्ट कोड दिएको छ, त्यो एकाउन्टमा स्विफ्ट कोड पनि छ, तपाईँहरू वायर ट्रान्सफरबाट पनि डाइरेक्ट स्विफ्ट कोड युज गरेर पठाउन सक्नुहुन्छ। ठाकुर दिनेशजी, तपाईँको ए उहाँको वाइफ तपाईँको ससुरालीमा छ, तर उसको परिवार अहिले महेन्द्रनगरमा छ र मजदुरी गरिरहेछ, र दुईवटा छोरा उनीहरूको पनि मैले भेटेर, ऊ भिडियो उसको छ मसित, बिजोक अवस्थामा छ। म अहिले राख्छु, अब लगभग धेरै बेरदेखि हाम्रो म लाइभ पनि छु। तपाईँहरूलाई केही प्रश्न भयो भने, जिसका दिल हो जरुर सहयोग गर्न तयार छ। राकेश कुमार सरजी धन्यवाद। के भन्छ भने, तपाईँहरूसित कुनै दाइ ट्विटर एकाउन्ट सेयर गर्नु न। मेरो ट्विटर एकाउन्ट मेरो फेसबुक पेजमै छ, सरोज राय 99 हो, SAROJRAY99 मेरो ट्विटर एकाउन्ट हो। तर म बढी ट्विटरभन्दा बढी म फेसबुक नै चलाउँछु। दिनेशजी, मेरो नम्बर त त्यही छ, मेरो त्यो फेसबुकमा हेर्नुहोस् न, माथि नै राखेको हुन्छ, जहिले पनि त्यहीँ रहन्छ, त्यो अबाउट सेक्सनमा 9841420025 +9777 गर्नुहोला, +9779841202025 नम्बर हो। त्यही नम्बरमा इमो पनि चल्छ, र यहाँ पाकिस्तानी नम्बर मसित छ तर दिन मिल्दैन, किनभने बाहिर बाहिरबाट अब त्यो फोन आयो भने अलिकति ऊ हुन्छ। दिनेश सरोज राय 99 हो, यही हो, आई होइन वाई, आर्यवाई राय, सरोज राय, आर्य आई होइन आर्यवाई। हुन्छ सर, अब म राख्छु सबैलाई, फेरि गुड नाइट सबके, सबके गुड नाइट।
भाइ एक बार गुड नाइट बोल दो मेरे दोस्तों को। गुड नाइट रुको रुको रुको, बाली भाई, नहीं हुआ। हाँ गुड नाइट बोल दो। गुड नाइट बाली भाई, सो जाए, सुबह इंशाल्लाह फिर आपसे बात हो।